सम्पूर्णमा नमस्कार। आजको सुन्दर बिहानी सँगसँगै सूर्यको नौलो किरण सँगसँगै मैले हजुरहरूलाई यस पछाडि हजुरले ब्याक सिनमा देखिराख्नु भएको छ मेरो जन्मस्थान, मेरो घरको सेरोफेरोमा म गाउँमा आएर हजुरहरूलाई गाउँको केही सिन, गाउँको सेरोफेरोको बारेमा बताइरहेको छु। मेरो नमस्ते सम्पूर्णमा। मेरो नाम प्रेम मुस्कान डिसी। मेरो घर चाहिँ सुन्दर सुदूरपश्चिम प्रदेशको पहाडी मा अवस्थित डोटी जिल्लाको जोराइल गाउँपालिका 1 घन्टेश्वर को घोरडी गाउँबाट हजुरहरूलाई मैले आफ्नो गाउँको बारेमा, मेरो जन्मस्थान सँगसँगै यो गाउँको बारेमा थोरै सानो जानकारी दिइरहेको छु। यस गाउँ घोरडी गाउँमा 40-45 घरधुरीको बसोबास रहेको छ। यसमा रोड बसोबास सँगसँगै हाइवे महाकाली भीमदत्त पन्त हाइवेसँग जोडिएको गाउँ छ। जुन गाउँमा रोड बस्तीदेखि यता 40-45 परिवारसँग बस्ती रहेको यस गाउँमा मगर, डाँगी, खत्री, मल्ल, बोहरा सँगसँगै भट्ट यहाँदेखि नजिकै देखिराख्नु भएको छ। हाम्रो ब्राह्मण जुन यस एरियाकै पण्डितको रूपमा काम गर्नुहुन्छ, भट्टको पनि बस्ती रहेको छ। हाइटमा माथि मगर जातिको बसोबास रहेको छ भने जुन म अहिले उभिरहेको छु उहाँ बोहरा परिवारको हो भने मेरो घर पनि अलि अगाडि यहाँ देखिरहेको छ। यस गाउँमा कला संस्कृति रीतिरिवाजको अनुसारले पृथक छ। सबैको जात जाति सबै मेलमिलाप गरेर बस्नु भएको छ। सबैको संस्कार रीतिरिवाज सबैको पृथक छ। जुन सेरोफेरोमा मैले हजुरलाई अहिले देखाइरहेको यहाँको कला संस्कृति रीतिरिवाज पृथक छ। सबै मिलेर बस्नु भएको छ। यस गाउँमा सम्पूर्णको एकरूपता किसिमले बसिराख्नु भएको छ। एकदम हाइवे टच भएकाले एकदम सुगम छ। यता चाहिँ हाम्रो जोराइल गाउँपालिकाको 1 नम्बर वडाको सबै बस्तीहरू यता गाउँमा पर्छन् भनेपछि यस वडाबाट यही घोरडी गाउँबाट प्रवेश भएर हाम्रो वडादेखि लिएर गाउँपालिकासम्म जाने यस गाउँसँग रोड जोडिएको छ। हजुरहरूलाई देखाउने क्रममा म गाउँको सम्पूर्ण सिनहरू पनि देखाउने क्रममा छु। अहिले यतापट्टिको म गाउँको अहिले मेन सेन्टर टप पोइन्टमा उभिएको छु। यतादेखि अब हजुरले देखिराख्नु भएको छ यताको सिन त एकदम राम्रो देखिरहेको छ। यताको समथिङ आधा परिवारको यस्तो यो बस्ती रहेको छ जुन चाहिँ अलिक सूर्यको उदाउँदो किरण सँगसँगै अलिक क्लियरी रूपमा देखिरहेको छैन। अहिले बर्खाको सिजन सँगसँगै भर्खर नै मकै भित्राइएको छ। चाडबाड नजिक आइ सँगसँगै सबै गाउँलेहरू गाउँका परदेशिएका कमाउन परदेशिएकाहरूको भित्रिने क्रम जारी छ। यस गाउँ सँगसँगै नजिक जोडिएको यो देखिराख्नु भएको छ यो खडेना गाउँ भन्छ। 1 नम्बर वडाकै पर्छ। यता गोगनपानी गाउँ छ। यता बसन्तपुर, पहिला हामी ढोडखोला भन्थ्यौँ, अहिले पहिला बेल्चाबलान भन्थ्यौँ, बसन्तपुर, हामी ढोडखोला भन्थ्यौँ, अहिले धरमपुर के नामहरू बस्ती थपिए सँगसँगै जोडिएको छ। यो चाहिँ 1 नम्बर वडाकै यो हाइवे टच छ। यो सबै देखाइरहेको मैले यो महाकाली भीमदत्त पन्त राजमार्ग अन्तर्गतकै बस्तीहरू रहेको छ। अरू सबै बस्ती हाम्रो जोराइल गाउँपालिकाको गाउँमा पर्छ भने यो हाइवे टच सँगसँगै नजिकको बजारको बस्ती देखाइरहेको छु। यस गाउँ सँगसँगै जोडिएका गाउँहरूको हजुरलाई देखाएँ मैले। यसको सबैभन्दा अगाडि रोडसँग जोडिएको केही बजारहरू छ, होटेलहरू पनि छ। होटेल सँगसँगै पुरानो पसलहरू पनि छन्, नयाँ होटेलहरू पनि थपिएका छन्। सबैभन्दा अगाडि मगर बस्ती रहेको छ। मगर बस्तीको हाइटमा छ। सँगसँगै एउटा पनेरू परिवार पनि बस्ती रहेको छ जुन स्कुलको एउटा टिचर हुनुहुन्छ गौरीशङ्कर माविको। सँगसँगै 4-5 परिवार डाँगी परिवार छन् जुन यहाँको यस गाउँको सबैभन्दा पुरानो बस्ती पनि हो र म पनि त्यही डाँगी जातिकै म पनि त्यही डाँगी अन्तर्गतकै हजुरलाई देखाइरहेको छु भनिरहेको छु। चाहिँ यस गाउँमा सामान्य भट्ट परिवार दुई परिवारको यो नजिकै हजुर देखिरहनु भएको छ यो भट्ट परिवार छ। खासमा यस गाउँ चाहिँ भट्ट परिवारको 2-4 महिना चाहिँ लेकतिरको चाहिँ बस्ती र खेतीबारी हो उहाँको। यसमा चाहिँ लेकतिर गाई भैँसी चराउने यता हामी खर घुरो भन्छौँ। ठ्याक्कै भाषा सबैको मिल्छ। हामी गाजो कयार जे भने पनि यता काट्ने भएकोले 2-4 महिना चाहिँ यता गाई भैँसी ल्याउने बडाखेत मल्लो बडाखेतको भट्ट परिवारको खास उद्गम बस्ती हो। यो चाहिँ उहाँको जमिन भनौँ सबै आएर बसेका हौँ हामी सम्पूर्णहरू। 2 परिवार चाहिँ अझै हुनुहुन्छ। उहाँ चाहिँ अहिले पण्डित काम गर्नुहुन्छ भनेपछि एउटा चाहिँ यही गौरीशङ्कर मावि गैराकै सर हुनुहुन्छ, मास्टर साइला भन्ने चिनिन्छ। त्यही 2 परिवारमा 4-5 परिवार डाँगी छन्। सबैको पेसा अलग अलग काम गर्नुहुन्छ। एकजना कृष्ण डाँगी चाहिँ जनता प्राविको टिचर हेड सर हुनुहुन्छ। सँगसँगै चाहिँ अहिले बोहराको भूमिबाटै म हजुरलाई भिडियो बनाइरहेको छु। सबैको उद्गम थलो फरक फरक छ। यस गाउँको घोरडी कसरी रहन गएछ भनेर मैले धेरैसँग जिज्ञासा र